नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ। दुर्गा सुवेदी उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँको राजनीतिक इतिहास लामो छ, लगभग 70 वर्षको उमेरका दुर्गा सुवेदी। एउटा यस्तो समय थियो उहाँले नेपाली काङ्ग्रेसमा आफ्नो सम्पूर्ण राजनीतिक तागत लगाउनु भयो, तर पछि कतिपय यस्तो बेमेल आयो जसले गर्दा उहाँ नेपाली काङ्ग्रेस परित्याग गर्न बाध्य हुनुभयो। त्यो पार्टमा पनि म उहाँसँग कुराकानी गर्नेछु र पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम यसलाई दुर्गा सुवेदीले कसरी हेर्नु भएको रहेछ र अब मुलुकको राजनीति कसरी अघि बढ्ला। एउटा विश्लेषकसँग म इतिहासको त्यो विगतको कालखण्ड जसले आफ्नो जीवनको यौवन काल प्रजातन्त्रका लागि त्याग गर्यो तर पछिल्लो अवस्थामा उहाँ अहिले एउटा स्वतन्त्र रूपमा रहनुभएको छ लगायतका मुद्दामा केन्द्रित गरेर कुराकानी गर्दैछु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले प्रारम्भमै नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ भने संविधान जारी गर्ने, अब सुन्दा सुन्दा साउन 25 संविधान जारी गर्ने सहमति भयो अरे, फेरि हिजो 16 बुधेपछि फेरि अर्को सहमति भयो भन्ने आएको छ केही सञ्चार माध्यमहरू, त्यस्तो कुरा नि आएछ। म तपाईँलाई विगतमा पुर्याउँछु, त्यसपछि वर्तमानमा म केन्द्रित रहन्छु। यस्तो समय थियो जुन बेला तपाईँ काङ्ग्रेसमा सम्पूर्ण आफ्नो राजनीतिक जीवन त्याग गर्नुभयो, तर पछिल्लो समयमा फेरि काङ्ग्रेस छोडेको देखियो। तपाईँ काङ्ग्रेसमा लाग्नुभयो किन, छोड्नुभयो किन? मैले इतिहास त्यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि म थप विषय यहाँलाई उठाउन म राजनीतिमा चाहिँ अब विद्यार्थी कालदेखि नै लागेँ। अब विद्यार्थी काल कस्तो हुन्छ भने तपाईँहरू सबैले बिताएकै, हामी सबैले बिताएकै कुरा हो। अब त्यतिखेर चाहिँ प्रतिस्पर्धा हुन्छ, काङ्ग्रेस कम्युनिस्टको एउटा ऊ थियो राजतन्त्रको विरुद्ध। अब म सात साल त जान्दिनँ, 17 सालपछिको कुरा हो यो। काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ अहिले त्यो राजनीति गर्दा गर्दै जन्मिएको 70 वर्ष भइसक्यो। दुइटै पार्टीले धेरै सरकार बनाए, बाहिर बसे, आन्दोलन गरे, अनेक कुराहरू नेपाली जनताले भोग्यो। तर राजनीतिक दलको आजको यो 70 वर्ष मा मैले विगतको लाई मैले छोडौँ, मेरो व्यक्तिगत विगतमा म कति सन्तुष्ट पाएँ कति, तर देशले के पायो? सामाजिक न्याय र सुशासनको प्रत्याभूति भयो कि भएन, यस दृष्टिकोणले हेर्नुपर्छ। भएन, नभएको कारणले गर्दाखेरि राष्ट्रिय पार्टीहरू विखण्डित भए। यदि राष्ट्रिय पार्टीका नेताहरूले सत्तामा गएर संविधान त एउटा काम गर्ने दस्तावेज मात्रै हो, इमान्दारी त व्यक्तिमा हुन्छ, संविधानको किताब हो, जुन त्यो जिउँदा हुँदैन, त्यसलाई जिउँदो बनाउनु त नेताहरूले हो। तर कसैले पनि यहाँको विभिन्न जाति भाषा भेषका मानिसहरूलाई सामाजिक न्याय दिनुपर्छ, मूलधारमा ल्याउनुपर्छ, तिनीहरूको घर घरमा राज्य पुग्नुपर्छ भनेर कसैले पनि काम गरेन। त्यसको परिणाम राष्ट्रिय पार्टीहरू विखण्डित भए, अब प्रान्तीय बन्यो, अब प्रान्तीय गएर जातीय बन्यो, यसरी अधोगतिमा गएको छ राजनीति। यो अधोगति ल्याउनेमा मुख्य कारक चाहिँ यो विद्रोह, जनविद्रोह भनेर माओवादीले ल्याएपछि कि अनेक कुराहरू आएछ, मान्नु विकृतिहरू। अब अहिले संसार कस्तो छ भने आफ्ना भौगोलिक सीमा, धार्मिक सीमा, सांस्कृतिक सीमा पार गरेर मान्छे विश्वविचरण गर्दैछ, किनभने आर्थिक सम्पन्नता खोजीमा यसरी चाहिँ समाज बाहिर गएको बेलामा एउटा सानो जातिलाई एक ठाउँमा गरेर त्यसमा बाँधेर राखेर अनि शासन गर्ने, हामी चाहिँ खुम्चिँदैछौँ, हामी चाहिँ बिस्तारो जब विश्व लामो हुँदैछ, विश्व फैलिँदैछ। अहिले चाहिँ अब प्रचण्डजीहरूले एउटा जनयुद्धको नाममा के गरिदिनुभयो, अनेक कुरा उठाउनु भयो, पेन्डोरा बक्स खोल्नुभयो, उहाँ अनेक कुरा उठाउनु भयो, जात जाति धर्म संस्कृतिका हामी यसरी मिलेर बनेको एउटा राष्ट्रलाई विखण्डिततर्फ लगेको प्रष्ट देखिन्छ। यो मैले मात्रै भन्ने कुरा होइन, बारम्बार विद्वानहरूले लेखकहरूले भनिराखेका छन्, यो प्रष्ट विखण्डित रूपमा जाँदैछ। अब गएर अहिले जुन 25 गतिभित्र जुन संविधान आउँदै भन्छ त्यसको के हो भने जातिको नाममा एउटा रजिस्ट्रेसन पास गर्ने भूभाग, एउटा राष्ट्रलाई खण्डित गरेर एउटा जातिको नाममा पास गरिदिएन, पर्सि मिति तोके। तर कतिपय मानिस अहिले पनि भन्न त नेताहरूले 25 भित्रमा अर्थात् साउन मसान्तभित्रमा जारी गर्ने भन्ने पूर्व घोषितै हो, साउन 15 भन्दै थिए, अब साउन मसान्त। कतिपय मानिस चाहिँ त्यस बेलासम्ममा पनि जारी चाहिँ हुँदैन, यो भनिएको मात्रै हो भन्ने दृष्टिकोण राख्ने पनि छ। अब एक पहिले यो परिस्थिति यिनीहरूको चरित्र हेर्नु पर्यो, यी मानिस जो यिनको चरित्र यिनीहरूको विगत हेर न भनेर अनि यो यसमा छलफल गर्नु पर्यो। किनभने 16 बुधी 7 वर्षसम्म चुप लगाएर बसे, तलब खाए,
वर्षसम्म राष्ट्रको ढिकुटी डगारेर बसे 7 वर्षसम्म अचानक अस्ति 16 गते देशमा भूकम्प आएको थियो, जनता निराश छ होइन, त्यतिहरू घाँस बाँसको अवस्था कता थाहा छैन, अहिले खेतीको बेला यो बेलामा अचानक 16 गते कसरी प्रचण्डले केपी ओलीसँग गरेर सबै मिलाउँ तपाईँले मलाई यो भनेर निर्णय गरेका छैन हो, त्यो कुन चाहिँ प्रेरित गर्ने कुन तत्त्व कुन चाहिँ त्यस्तो तत्त्वले त्यो व्यवस्थापन गर्यो त्यो? अब यो अब हेर्नुहोस् दिल्लीमा 12 बजी सहमति भयो, त्यतिखेरदेखि नै हामी यिनीहरूले आफ्नो दासत्व ग्रहण गरे जस्तो देखिन्छ, यी स्वतन्त्र होइनन्, आत्मसमर्पण गरेको देखिन्छ। अहिले पनि यो अहिले 25 गते भन्ने कतिखेर भयो भने दिल्ली पुगेर आएपछि 25 गतेभित्र गरौँ भन्ने भयो प्रचण्डजीको पहलमा, यो शङ्काको विषय होइन, यो त यसरी यो मतलब हामीले अब यो जनताले भइसकेपछि बुझ्ने हामीले अलि बुझ्ने मान्छेले बुझेर भन्नु पऱ्यो कि त्यो कन्सेन्ट लिन गइएको थियो भन्ने अर्थ लाग्यो लाग्यो नि त। अहिले यो बेलामा यस्तो बेलामा जहाँ उहाँले लगेर चाहिँ त्यो संविधान कहाँ कहाँ के गर्नु हुँदैछ भनेदेखि जनतामा जानलाई पुलिस प्रशासनलाई को घेरामा लगेर उहाँ एउटा कोठामा बसेर के लेखेर लिएर आउनुभयो, त्यो जनताको आयो भने नाटक मात्र हो, 4 र 5 गतेको नाटक मात्रै हो, त्यस त्यसलाई समावेश गर्ने नगर्ने यिनीहरूको विवेकमा पर्छ त्यो कुरै जम्मै, त्यसै यिनीहरूको स्वार्थ मिल्यो भने केही कुरा राखिएला नभने त राखिँदैन। अनि विवाद कायम गरेको संविधान सभाले जुन दिन ड्राफ्ट तयार गर्ने भयो त्यही दिन जल्यो, अन्तिम संविधान पनि जल्यो अनि मधेस आन्दोलन भएको छ त्यसैले जलायो, अहिले पनि फेरि हेर्नुहोस् है कस्तो मिलेको, अन्तिम संविधान पनि जलायो र मधेस आन्दोलन भयो अनि सम्झौता गर्नु पऱ्यो अनि त्यो मूलधारमा आएर सत्तामा आयो मधेस आन्दोलनका मान्छेहरू, अहिले पनि ठ्याक्कै तिनीहरूले नि जलाए अस्ति। त घटनाक्रम हेर्दा जो यात्राको पनि कुरा आयो 25 भित्रमा संविधान जारी हुने तपाईँ सम्भावना देख्नुहुन्छ? एकदमै यिनीहरूको जुन अचानक जो सम्झौता भएछ अचानक भयो नि त्यो हठात 16 बजे आएर हामी यो गर्छौँ भनेर भनियो त्यो पनि चोर बाटोबाट विधि र प्रक्रियाबाट संविधान बनाउने होइन उनीहरूले किन नबनाउने? तर त्यो पक्षले त एउटा गौरव गरेका छ नि त, हामीले 12 बुधे चाहिँ दिल्लीको मध्यस्थतामा गऱ्यौँ जसको कारण बदनाम भयौँ, तर 16 बुधे चाहिँ हामीले आफ्नो बुतामा गरेका छौँ है हाम्रो आफ्नै हुतीमा गरेका छौँ भनेर गौरव गरिरहेको छ। अनि सोध्न चाहिँ किन गएको नि फेरि देखिहाल्नु नि तपाईँले सोध्न चाहिँ किन गएको त्यो नि निवेदन हालेर मलाई बोलाउनुहोस् भनेर गएको बिचमा सुने मैले त त्यो त निवेदन हालेर मलाई हामीलाई बोलाउनु पऱ्यो भनेर त्यहाँ भन्न गएको, त्यसै कारणले त्यो हाम्रो सङ्घराज्य यो नेपाललाई खण्डित गरेर एउटा सङ्घराज्य बनाउने कुरा त दिल्ली सम्झौतामै भएको सङ्घीय राज्य सीमाङ्कन चाहिँ उसैले गरिदिएन तिमीहरू नै गर भनेको होला, सीमाङ्कन चाहिँ तिमीहरू नै गर सक्छौ भने सकेन अनि सोध्न गए त्यसपछि आएर सीमाङ्कन गरौँ भन्दैछ, यो त प्रष्ट छ अब जारी हुन्छ संविधान प्रष्ट छ, किनभने त्यो किन जारी हुन्छ भने यही संविधान यसै यही संविधान सभालाई आफ्नो अवधिसम्म लगाएर अब यो के हुन्छ चुनाव त हुँदैन अहिले तुरुन्तै संविधान जारी हुँदा त्यो संविधानअनुसार चुनाव हुँदैन नि, यसैलाई संसदमा परिणत गर्ने अनि यसैबाट सबै पद जमिने भयो, प्रचण्डलाई चाहिएको पद एमालेलाई चाहिएको पद काङ्ग्रेसलाई चाहिएको पद अब पर्दैन किनभने यसले प्रत्यक्ष चुनाव हुनुपर्छ भनेर 7 वर्षमा कराए, राष्ट्रपतिको चुनाव प्रधानमन्त्रीको चुनाव प्रष्ट जनताबाट सिधै हुनुपर्छ भनेर विवाद गरेर बसे, अब अहिले होइन सिधै त्यहीँबाट आउने हो सिधा गयो अब त्यो आफ्नो स्वार्थ यहीँबाट पाउने भयो नि पछि के हुन्छ के हुन्छ उधारो कुरा आयो देश 3-4 पार्टीका 3 पार्टी अथवा 4 पनि भन्न सकिन्छ यिनको बबौती जस्तो हुने भयो नि त अब जनताले त्यसलाई चाहिँ अब मानिदिए मानेर ल्याएको हो नि यिनीहरू उनीहरू भन्छ नि त हामीसँग गणितिको शक्ति छ हामी बहुमतमा छौँ तर बहुमतमा हुँदा पनि अन्तरिम संविधानले के भन्छ भने तपाईँको बहुमतै भए पनि गणित पुगे पनि तपाईँको विवादलाई समाधान गर्ने उसले बाटो बताएको थियो अस्ति लिखित संविधानमा छ त्यसलाई चाहिँ के गर्ने त्यहीँ मिलाउने भइसके भएन जनसङ्ग्रहमा जाने भनेको छ त्यसको त पुरै गर्दैनन् संविधान भनेको त पछिसम्म काम लाग्ने राष्ट्रिय सहमतिको दस्तावेज हुन्छ नि त एउटा पक्ष बाहिर विरोध गरेर बसेको छ जो यसमा भागै लिएन त्यसको पनि सम्बन्ध छैन त्यो पक्षलाई पनि त सँगै लिएर हिँड्ने नेतृत्व गर्नु पऱ्यो नि त गणित मात्रै भएर भयो नि त गणित धेरै जसले पाएको छ धेरै ठुलो पद जसलाई दिएको छ जनताले त्यसले ठुलो छाती पनि देखाउनुपर्छ त्यो जनतालाई अरूलाई समेट्नुपर्छ अनि अहिले यिनीहरूले जुन मधेसवादीहरूले जलाएर हिँडेकोमा ल विवाद रह्यो भने त्यसले के गर्नु पर्थ्यो जनसङ्ग्रह जाउँ भन्नु पर्थ्यो अहिले चाहिँ के सुझाव अरे सुझाव र विवाद त अलग अलग कुरा हो नि त्यो सुझावको कुनै तुक थियो अथवा छ यो त कर्मकाण्ड हो
कर्मकांड पूरा गरेको मात्र हो त्यसको कुनै अर्थ छैन र यसमा अनेक अब यिनीहरूले यसमा कुनै केही पनि कुरा राखेन भने त्यसपछि झन् नराम्रो परिस्थिति निर्माण हुन्छ किनभने अकल्पनीय हुन्छ यिनीहरूले भन्नेमा पद बाँडिन्छ र गिरिजाप्रसाद कोइरालालाई अस्तिको संविधानमा प्रचण्डले सार्वजनिक रूपमा तपाईँलाई राष्ट्रपति भयो भन्नु गर्नु भन्नुहुन्छ तपाईँ नेपालमा राजतन्त्र सिद्ध्यौँ भनेर बडो गर्वका साथ भने हुन्छ भन्ने गिरिजाबुले भयो हुँदैन नि कुन चाहिँ त्यस्तो अवस्था सिर्जना भयो जसका कारण यो हतार हतारमा यो कामकाज भइरहेछ जस्तो म विगतको ट्याएँ है त 2047 संविधानलाई एसियाको सबभन्दा उत्कृष्ट ब्युटिफुल संविधान भनेर भनिन्थ्यो कि संसारकै उत्कृष्ट भनेर नेताहरूले भने त्यस बेला च्यालेन्ज गर्ने एउटा बाबुरामको नेतृत्वको सानो एउटा फुच्चे पार्टीले मात्रै च्यालेन्ज गर्यो अरू सारा पार्टी नेकपा एमाले आलोचनात्मक समर्थन भन्दै त्यहाँ गौरवपूर्ण उपस्थिति जनाएर सम्पूर्ण राजपाठ गर्यो तर अरू त त्यस्तो विरोधमा थिएनन् अहिले जो हामी संविधान जारी गर्ने प्रयत्नमा छौँ 72 संविधान साउन 25 जारी हुँदैछ सुन्नमा आए अनुसार आम सञ्चार माध्यममा त्यही भनिँदैछ त्यो संविधान जारी भएपछि एउटा कल्पना गरौँ न मुलुकको राष्ट्रिय राजनीति यसलाई च्यालेन्ज गर्ने विभिन्न तागत देखिए मधेसी जनजाति आदिवासी परम्परागत पुराना शक्तिहरू विभिन्न खाले असन्तुष्ट पक्षहरू धार्मिक विभिन्न पक्षहरू छन् र कतिपय मानिस भन्छन् नेपालको आन्तरिक राजनीतिलाई कुनै न कुनै रूपमा प्रभाव पार्ने तागत पनि यो जारी हुने संविधानमा असन्तुष्ट छ भन्ने पनि सुनिन्छ तर यो दौडरूप हेर्दाखेरि म्यानेज गरे जस्तो अर्थ पनि लाग्दैछ त त्यसपछि उत्पन्न हुन सक्ने यो प्रतिक्रिया के हुनसक्छ तपाईँको विश्लेषणमा अब नेपाललाई एउटा अस्थिर मुलुकको रूपमा राखी छोड्ने एउटा त्यो लामो प्रक्रियामा फसेको छ प्रचण्डको युद्धपछि नेपाललाई अस्थिर रूप किनभने ने राष्ट्र भएर बसेको थियो नि नेपाल यसका डाँडा भाटा सबै काटिदिए धर्म संस्कृति भाषाभाषी एकदम मिलेर बसेको एउटा राष्ट्र थियो त्यसलाई खण्डित विखण्डित गरेर सबै डाँडा भाटा काटेर एकपल्ट हल्लाउँदा सिद्धिमा पुर्याइसकेको छ त्यसै कारणले अब बाबुरामको सानो त बढेर तपाईँले अघि भनिहाल्नु कहाँ पुग्यो अहिले धेरै धेरै दायरा ठुलो छ विरोधको धेरै दायरा ठुलो छ काङ्ग्रेसभित्र पनि त्यसलाई यो हुँदैन यसलाई लागु गर्न सकिँदैन भन्ने छ र अहिले पनि उसले पुलिस लिएर गए संविधान जारी गर्नको लागि पूर्वाधार तयार गर्न पुलिस र प्रशासनमा गए लागु गर्नुहोस् त्यहाँ चाहिन्छ लागु गर्नु त सेनै लिएर जानु पर्यो उहाँहरू किन लागु गर्नुहुन्छ उहाँले लागु गर्दा हुँदो रहेछ अस्ति त जनताका प्रतिनिधि पुलिस लिएर जाने परिस्थिति भर्खरै भइसकेको छ भने यो भोलि यत्रो विरोधलाई चाहिँ उहाँले लागु गर्न चाहनुभयो भने सेना नै चाहिन्छ मलाई हामी कुरा गर्छौँ लोकतन्त्रको होइन सेना र पुलिसको अथवा सुरक्षाको दायराभित्र हामी त्यसै कारणले उहाँहरूले भोलि फेरि छ एउटा विमोचन होला पुस्तक विमोचन जस्तै संविधानको पुस्तक विमोचन गरेर उहाँहरूले आफ्नो पदहरू राष्ट्रपति को भन्ने के भन्ने सबै तय होला तर अस्ति पनि त्यस्तो भएको थियो नि त योभन्दा पहिले यो जुन यो 43 संविधानको हे परिणाम देखिहाल्यो आफूले लेखेर काङ्ग्रेस एमाले आफै मेटायो किनभने त्यो नेतृत्वले जनतालाई सुशासन दिन सकेन त्यसको परिणामस्वरूप माओवादी आए यो गजब गजब पाठ तपाईँले कोट्याउनु भयो जसले त्यो संविधान निर्माण गर्यो र गौरव गर्यो होइन यो सबभन्दा उत्कृष्ट संविधान बन्यो फेरि त्यो अरू त्यही संविधान च्यातेर परिवर्तनको सम्भाग हामी नै भनेर काङ्ग्रेस र एमाले दाबी गरिरहेको छ यो कस्तो यो गजब भयो है किनभने उनीहरूलाई के थियो भने हाम केही कामै गर्न सकेका थिएनन् माओवादीले युद्धले असफल बनिसकेका थियो उनीहरू माटोमा मिल्न आँटिसकेका थिए अनि गएर दिल्लीमा गएर आत्मसमर्पण गरेर लो हामीलाई के हुन्छ मिलाइदिनुहोस् भनेर आत्मसमर्पण गरेको सबैलाई थाहा छ त्यही आत्मसमर्पणको अनुसार फेरि सत्तामा पुगे काङ्ग्रेस एमाले माओवादीसँगै अनि माओवादीलाई पनि आफ्नै जातमा मिलाए माओवादी पनि त अहिले त्यस्तै सुसम्पन्न एउटा वर्गमा गएर मिलेको छ नि गरिब जनताको पक्षमा छ र 15,000 मान्छे मारेर तिनीहरूको छातीमाथि टेकेर आज ती 15,000 मान्छेका छोराछोरी अरब युरोपमा गएर नोकरी खोज्दैछन् खाने व्यवस्था छैन उहाँहरू कसरी बस्नु भएको थियो जनतालाई थाहा छैन ठिक कुरा कोट्याउनु भयो 10 जनयुद्ध जसले 15,000 बढी मानिसको ज्यान लियो भन्छन् अरबौँ रुपैयाँको नष्ट भयो मुलुक थिल्थिलो भयो माओवादीको यात्रा लगभग 17 भएछ है 10-7 उहाँहरू सत्ताको पेरिफेरीमा रमाएको देखियो अनि यो परिवर्तनको जो एजेन्डा माओवादीले बोकेर हिँडेको भनेर भनियो तर
फेरि घटनाक्रमले यसो हेर्दा त फेरि कांग्रेस र एमालेकै फलोअर्स भए परिणाम त त्यस्तो देखिन्छ नि त। यो राज्य जुन हाम्रो यो संस्कृति यो राज्यको संस्कृति छ राजा राणाकालदेखि चलेर आएको त्यसमा जुन एउटा त्यो सत्तामा पुगे सुख सयल गर्ने र सम्पन्नता भन्ने जुन मनोविज्ञान हो समाजवादी मनोविज्ञान होइन त्यो चाहिँ पुँजीवादी अथवा सामन्तवादी मनोविज्ञान त्यो त्यसैका सन्तान हो नेता यी नेता जो आएका छन् ती सबै त्यसैका सन्तान हुन् र उनीहरूको त्यही संस्कृति लिएर आएका छन् यहाँ मोज गर्नुपर्छ जनताको सेवा गर्नुपर्छ राष्ट्र बनाउनुपर्छ भनेर आएका हुन् र यिनीहरू सत्तामा आएका होइनन् भन् भाषण गर्दा भने होलान् टुप्रिसके सम्झाउने पनि जनताले सम्झाउँदैन तिनीहरूलाई भोट दिन्छ परम्परागत स्कुलिङ नै त्यस्तै छ त्यो बाहिर व्यक्त मात्रै एक ढङ्गले यसो किताब विज्ञानको रूपमा प्रचण्ड आएर मिलेन आज उनको टावर कत्रा घरमा बसेका छन् कसरी बसेका छन् कस्तो गाडी चढेका छन् अनि उनीहरूले राज्यले पनि माओवादीले पनि नरसंहार गर्यो विगत थाहा छ नि हामीलाई नरसंहार गर्यो र मान्छे मार्नु गाडी जलाउनु घरमा सुतेको मान्छे मार्नु बस बम फाँड्ने माधरमुढीमा नरसंहार गर्यो 20-25 लगेर सेनाले लगेर जिउँदै गाडो यस्ता रिपोर्टहरू आएका छन् मानवाधिकार उसमा त्यसबाट दण्डित नहुने गरी संविधान बनाएको छ मतलब उनीहरूले आफ्नो लागि संविधान बनाउँदैछन् बुझ्नु पर्सि जुन जारी हुँदैछ दण्डित नहुने गरी त्यो किनभने यसको मतलब के हुन्छ भने नेपालमा फेरि मारे पनि हुन्छ मान्छे यदि यिनीहरू दण्डित हुँदैनन् यिनीहरूले मानवता विरुद्धको अपराध गरेर आएका छन् त्यसलाई चाँडो सिद्ध्याउनु पर्यो भनेर संविधान चाँडै ल्याउनु खोजेको माओवादीले चाहिँ दुवै पक्ष आफ्नो हितमा व्यवस्थापन गर्न सफल भएको देखिन्छ अहिले चाहिँ अब त्यो किनभने अब त्यो टिआरसी भएको छ नि अस्ति भएको त्यसमा चाहिँ मुद्दा सुद्धा चलिराखेको छ त्यसमा चाहिँ होइन हामी भनेर जलायो त्यो टिआरसी जलाएर हेर्ने नै माओवादी किनभने हामी दण्डित हुने भयौँ भनेर अनि सेना पनि अब सेनाले नै अपराध गरेको छ मानवताको विरुद्धको अपराधमा अन्तर्राष्ट्रियमा जानुपर्छ यहाँ दण्डित नहुँदा गरेर लन्डनमा एकजना मान्छे जेलमा बस्नुभएको छ भोलि त्यो दिन त्यो आकर्षित हुने दिन आउन सक्छ सबै पक्षका लागि त्यो खतराजन्य हो उहाँले अहिले बिट मार्नु होला यो संविधान जारी गरेर ल अब दण्डित कोही पनि नहुने हामी मिलिजुली बसौँ बाँडीचुडी खाउँ भन्ने होला तर त्यस्तो हुँदैन त्यो संसार अब त्यति सजिलो सानो सङ्कुटमा छैन हाम्रो अन्तर्राष्ट्रिय जगतले हामीले हेरिराखेको छ उहाँहरूको अपराध अपराधै हो भोलि उहाँ यो यदि दण्डित भएन यिनीहरू भने भोलि के हुन्छ भने नेपालमा फेरि 10-20,000 मान्छे मारे पनि हुन्छ भनेर विप्लव आउँछन् हिजो विप्लवले गाडी जलाए लिपु लेख भनेको त्यसको निराकरण डिप्लोमेटिक तरिकाले हुन्छ यहीँ गाडी जलाएर त हुँदैन कत्रो प्रजातन्त्र होइन प्रजातन्त्र होइन अराजकता हो यो अराजतन्त्र हो यो त्यसलाई चाहिँ राखी छोड्ने जनतालाई त्राइमाम गर्ने अनि शासन गरेर खाने योभन्दा ठुलो नियत र सिद्धान्त यिनीहरू छैन मलाई त्यस्तो लाग्छ म तटस्थ भएर हेर्दा अब घटनाक्रम यसो हेर्दा नि संविधान जब जारी हुन्छ त्यसपछि हामीले अलिकति हेऱ्यौँ टेलर हेऱ्यौँ भनौँ मस्यौदामै जलाउने काम भयो च्यात्ने काम भयो मारी मुङ्री भयो नेताहरू हेलिकप्टर लिएर गए 1.5 अरब लगभगको बजेट निस्क्यो भनिन्छ 2 दिन गफ गरे अनि आए त्यो जारी हुने संविधान थिगेला कि नथेगेला त्यसले के अवस्था पैदा हुन्छ यो पार्ट मैले छोडेँ आजसम्म नेपालमा जारी भएको संविधानहरू ठेकेका छैन आफूले आयु पुरा गरेका छैनन् राणाकाल अर्कै पऱ्यो 104 वर्ष नभए पुरा गरेका छैन तपाईँ अब काङ्ग्रेस हेर्नुहोस् काङ्ग्रेस एउटा लोकतन्त्रको पक्षमा लडेको पार्टी हो नि त अहिले पनि लोकतन्त्रकै अपराध गरेर लोकतन्त्रकै कुरा गरेर शासन गर्न भएको छ त्यो काङ्ग्रेस प्रजातान्त्रिक पार्टी त छैन अहिले भन्न त प्रजातान्त्रिक पार्टी भन्छ त्यहाँ पनि कोइराला वंशको वर्चस्व छ अब भोलि त फेरि कोइराला लड्दैछन् हेर्नुहोस् है 70 वर्षदेखि नै 1 करोडवटा वंशको मातहतमा पार्टी चल्दैछ अनि त्यो जनताले कतिसम्म टलरेट गर्ने त्यसलाई प्रजातन्त्रको मुख्य भाग त उयो नि बदमासी अराजताको नायक होला हाम्रो प्रचण्डजी अहिले त्यही देखिन्छ उहाँले हरेक कुरा उठाएर अनेक वितण्डा गर्नुहुन्छ उहाँ त्यसलाई आफूलाई चलाखी भन्नुहुन्छ होला उहाँ तर वितण्डा गर्नुहुन्छ मुलुकलाई फसाउनुहुन्छ उहाँ तर आफू सम्पन्न बन्न चाहन्छ आफ्नो कार्यकर्ता मारेर भए पनि त्यस लास्टमाथि चढेर उहाँ बडो गौरवका साथ सुख सम्पन्नता भोग गरिनु भएको छ सबै उहाँहरूका नेताहरू सबै गरिराखेका छन् मैले कुनै व्यक्तिगत उसमा भनेको होइन यो देखिएको तपाईँ सबै हामीले देखेको कुरा मैले भनेको त्यसै कारण अब पनि यो संविधान लागू भइसकेपछि पनि यो यही रहन्छ चरित्र यही हो चरित्र त्यसै कारणले यसले यात्रा पुरा गर्न सक्दैन मेरो विचारमा हाम्रो समाजमा आजसम्म जे देखियो अब यो अन्तरिम संविधानमा भएका कुरा लागू भए चलाउने को हुन् भन्दा यिनै 4 होइन यिनै 4-5 जति नेता छ यिनीहरू चलाएको नि संविधान लागू भयो कुनै कुरा प्रचण्डले त्यो संविधान मान्छन्
परराष्ट्र मन्त्रीलाई केही पनि नभनिकन मालिकको दर्शन गर्न गएको खबर आएन। परराष्ट्र मन्त्रालय त होइन, हामीलाई सोधेको केही छैन भन्दैछ त भने यी यो संविधान मान्ने भए पो त संविधान चल्छ। संविधान उनीहरू मान्दै मान्दैन भने जनताले मान्ने के गर्छ? हामी अर्को विद्रोहको प्रतीक्षामा बस्ने जस्तो कुरा भयो होइन। नेपालमा अशान्ति र विकासको बाधक बनेर यिनीहरू अगाडि आउँदैछन्। जबसम्म यिनीहरूले सोच्दैनन् कि नेपालको विकास गर्नुपर्छ, हामीले शान्ति कायम गर्नुपर्छ भनेर साँच्चै सत्कर्मपट्टि सोच्यो भने मात्र यो अगाडिको बाटो हाम्रो भविष्य राम्रो छ। होइन भने उनीहरूले यही संस्कृति यही मनस्थितिबाट अगाडि जाने हो भने संविधानको पुस्तकबाट केही हुनेवाला छैन। अब त्यसमा हेर्नुहोस् न, हरेक कुरा लेखिएको छ अहिलेको संविधानमा, छैन कुनै चिज बाँकी छैन। मात्रै लेखेर बाँकी छ, तर अस्तिको लेखेको नि पुरा भएन, यो पनि पुरा भयो, यो त जनताले ढाँट्ने कुरा हो नि। सत्य कुरा त सत्य हुन्छ नि त, अस्ति सबै कुरा ढाँटेर आए भने यिनीहरूले के भन्यो भने हामी एक वर्षमा संविधान निकाल्छौँ भने हेर्नुहोस् है, आयो संविधान, यो धोका होइन, जनताप्रति गद्दारी होइन। अनि त्यसपछि फेरि त्यहाँ बाँटफाँट मिल्यो, अब होइन यो यो बाहिर जाने हो कि प्रचण्डलाई के लाग्यो भने संविधान आएन भने त मैले आफू दुईपल्ट प्रधानमन्त्री भयो हाम्रो पार्टी कसरी मन्त्री जारी हुन सके, यी दुईवटाले संविधान जारी गऱ्यो भने त म त पछि पर्ने भएँ भनेर यो हत्तरपत्त गएर प्रधानमन्त्री कार्यालयमा सम्झौता गर्यो। यो संविधान सभा त खेलौना हो, संविधान सभाभित्र कुनै काम भएको देख्नुहुन्छ? स्वरबुनी कहाँबाट जन्मियो? संविधान सभाबाट जन्मिएको होइन, छलफलबाट आएको होइन। यी आफ्नो बस्छन् घरमा बस्छन्, अनि कहीँ प्रधानमन्त्रीको घरमा कहीँ आफ्नो घरमा बस्छन्, अनि एउटा ल्याउँछन् सगुफा। यो इरासनल काम हो, अराजनीतिक अप्रजातान्त्रिक काम हो भन्दैछ। अनि कसरी त चल्ला त यो के आधारमा मान्ने, हामीले विश्वास गर्ने? साँच्चै नै अब संविधान आएपछि सुख शान्ति हुन्छ, नेपालमा विकास हुन्छ जो भन्छ नि, अब संविधान ल्याउँ विकास भइहाल्छ भनेर कराउँदै हिँडेको छ यिनीहरू। शान्ति हुन्छ विकास हुन्छ के पहिले अस्तिको संविधानमा किन भएन? यिनी पात्र होइनन्। भ्रष्टाचार बढेको बढी छ अहिले, कुनै अहिले कोटा बाँडेको छ, देश कोटामा चलेको छ, हरेक मन्त्रालयमा कोटा छ पार्टीहरूको। त्यो कोटामा जाने मान्छेले त्यो न्यायाधीशले करोडौँ रुपियाँ दिन्छ, प्रशासकले करोडौँ रुपियाँ दिन्छ, सिडिओ पुलिसको सबैले रुपियाँ दिन्छन्, तर रुपियाँ कोटामा जान्छन्। कोटामा गएर उनीहरूले कोर्टमा हालिदिनुपर्छ ती नेताहरूको, यो प्रष्ट छ। अनि यो संस्कृतिमा तपाईँ कल्पना गर्नुहुन्छ संविधान आएर नेपालमा शान्ति हुन्छ? यही संस्कारमा देश बन्छ, यिनीहरूले देश बनाउँछन्? मलाई त विश्वास छैन। अब गर्ने के त, जस्तो मधेसीहरूको एक खाले भनाइ छ, उनीहरू के भन्छन् भने हामीसँग विगतमा सहमति भएको थियो नेतृत्व पङ्क्तिसँग, हामीलाई मधेश प्रदेश दिने सहमति भएको थियो भन्छन्। त्यो गिरिजाले गरेका थियो, प्रचण्डले गरेका थियो, माधव कुमार नेपालले गरेको कुरा गर्छन्। अर्कोतर्फ जनजातिहरू त्यही भन्छन्, यो नेतृत्व पङ्क्ति बाह्र बुधे दिल्ली सहमतिलाई गौरव गर्दै सोह्र बुधेमा आएर अनि यो संविधान जारीको कुरा गरिरहेछ। मोहन वैद्यजीहरू अलग हुनुभएको छ, नेत्र विक्रमचन्द अलग्गै, परम्परागत तागत हुन्छ त्यो असन्तुष्ट छ। अनि यसको उपाय के हुनसक्छ? यो खण्डित यो नेपालको राजनीतिलाई खण्डित खण्डित पारेर राख्ने एउटा यहाँ ऊ छ सञ्चालक छ कोही, त्यसलाई खण्डित पारेर राखी चढ्या हुन्छ उसले, अनि त्यसलाई कहिले कसलाई उचाल्छ, कहिले कसलाई उचाल्छ, कहिले कसलाई नजिक ल्याइदिन्छ, यिनीहरूलाई आफै पनि थाहा हुँदो रहेछ। प्रचण्डले अघिल्लो दिन केपीकोलाई मनपर्ति गाली गर्नु, जो एउटा सडकमा मजदुरले लडाइँ गर्दा गाली गर्छ त्यस्तो गाली, भोलिपल्ट गएर फेरि ए हामी मिल्यौँ तपाईँलाई प्रधानमन्त्री एकदम ठिक छ भने, यो जुन संस्कृति छ यसले के देखाउँछ? यो चाहिँ मलाई के अहिले हामीले अहिले तपाईँ हामी बसेर त्यसै निष्पक्ष भएर हेर्दाखेरि के देखिन्छ भने, राजतन्त्रको अन्त्य गराउने पनि एउटा डिजाइन थियो, अब अहिले ल्याउने पनि यो डिजाइन छ एउटा, यहाँ त्यो डिजाइन अनुसार त यिनीहरू चलिरहेको छ, यिनीहरू स्वतन्त्र छैन, यी परतन्त्र मान्छेहरू यिनीहरू त निर्णायक तागत यो होइन जो हामी देखिरहेका छौँ, यो तागत निर्णायक होइन, हामीले त खालि मूर्ख बनाउन मात्रै। अब त्यो मधेसवादीले सम्झौता कहाँ गरौँ सम्झिनुहोस् तपाईँ, एमबिसीमा गरेर गरेको छ नि त त्यो कुरा भनिँदै थियो मैले, यहाँ एकजना नेता मधेसकै नेता उहाँलाई ल्याएको थिएँ, उहाँले यही कुरा भन्नु मधे उहाँले सम्झौता कहाँ गर्नु, काङ्ग्रेसको प्रतिनिधि महेश आचार्य होइन, अनि उपेन्द्र यादव यिनीहरू गएर त्यहाँ उसले इन्डियन एफसीमा सम्झौता भयो, अनि त्यो सम्झौता सरकारले गरेको त्यहाँ तैँले किन मान्दैनस् भन्छन्। अहिले हेर्नु त्यो सम्झौता त्यहाँ भएको हो नि त, त्यसमा साक्षी काङ्ग्रेस बसेको मात्रै हो, साक्षी राखेर गएर आयो उनीहरूले। त्यसै कारणले यी सबै सम्झौता बनावटी हुन्, सबै सम्झौता निर्देशित हुन्,
र अहिले पनि यी निर्देशित कुराहरु चलेको जस्तो लाग्छ मलाई यी चाहिँ सबै कुराहरु अहिले अब रह्यो जो मान्छे अहिले विद्रोह गरेर बाहिर बसेका छ विप्लवको कुरा गर्नु वैद्यजीको कुरा गर्नु उनीहरू सैद्धान्तिक कुरा गरेर बाहिर बसेका छन् उनीहरू चाहिँ सैद्धान्तिक कुरा अहिले त्यो पुरानो जनयुद्धको कुरा छोडेका छैनन् अडेका छन् त्यसैमा अडेको देखिन्छ तर त्यो पनि कहिलेसम्म अड्लान् अब के हुन्छ नि अब होइन के कुरा आयो भने हिजो तपाईँले देख्नुभयो नि देशभरि गाडी चले हेर्नुहोस् है यो अराजता रौँजेलीसम्म यो यस्तै हो जान्छ यो किन अब उनले 20,000 मान्छे मारे हुन्छ प्रचण्डले 15,000 मार्दा विप्लवले 20,000 मारे मान्छे हुने भयो नि किन यो दण्डित हुँदैन यसले एउटा संविधान ल्याउँछ फेरि उसले अर्को संविधान ल्याउला बाबुराम जुन संविधान हामी जारी गर्दैछौँ त्यो समस्याको समाधान होइन समस्याको समाधान गर्ने भयो भने यो सहमतिबाट संविधानभन्दा बाहिर रहेका शक्ति अनि विरोध गर्ने शक्तिलाई अगाडि राखेर अनि विवाहका विषयमा जन्मसङ्ग्रह गर्नुपर्थ्यो अहिले समाधान के थियो भने धर्म एकदम संवेदनशील कुरा हो नेपालमा संसारभरि धार्मिक राज्यहरू छन् क्रिस्चियन अमेरिकामा ओबामा क्रिस्चियन हो अनि राष्ट्रपति हुन्छ त्यहाँ मुसलमान राष्ट्रपति हुन्छ र हुँदैन नि अरू कुनै धर्मका त्यहाँ राष्ट्रपति ब्रिटेनहरूमा युरोपमा हुन्छ मुस्लिम कन्ट्रीमा अरूको धर्मको राष्ट्रपति हुन्छ या शासक हुन्छ हुँदैन नि बुद्धिस्ट देशमा हुन्छ हुँदैन नि नेपालमा हुनुहुँदैन किन एउटा मात्रै एउटा सनातनदेखि चलिआएको एउटा राज्य थियो जसले जसको यहाँ 80% जनसङ्ख्या 80% जनसङ्ख्या हिन्दू छ अनि लोकतन्त्रमा बहुमतको कदर हुन्छ होला नि त होइन त्यही भनिन्छ है त्यसै भनेर चलाइँदैछ झाँट होस् सत्य होस् भन्दैछ त्यसमा चलेका छैनन् भन्न त त्यही भन्छन् तर त्यो त्यसको समाधान कसरी गर्ने भन्दा जनसङ्ग्रह गरौँ भन्नु प्रजातन्त्र हो कि यो काङ्ग्रेस एमाले एनेकपा माओवादी सहितको जो पक्ष छ नि अहिले दाबी गरिरहेछन् जो अहिले वर्चस्वमा छ हामीलाई जनमत त्यही अनुसारको प्राप्त भएको छ अर्थात् दोस्रो संविधान सभामा म्यान्डेट हामीलाई प्राप्त छ तिमीहरू संविधान बनाऊ जुन संविधान हामी चाहन्छौँ त्यो बनाऊ भनेर भनिएको हुनाले यो यही हो जनमत भनेर भन्छ त्यो जनमत अस्ति एक वर्षमा सिद्धियो इमान्दारीसँग उहाँहरू बस्नुहुन्छ भने बैमान होइन भने राष्ट्रपति वैमानिक बन्नुहुन्न जनतापति वैमानिक गर्नुहुन्न त्यो जनमत अस्ति एक वर्षमा सिद्धियो एक वर्षमा संविधान उहाँले लेखेर जनताको सामु राख्नु भएको पढ्नु हेर्नुहोस् त एक वर्षमा संविधान बनाउँछौँ भनेर मत मागेको हो अनि कत एक वर्ष नागिसकेपछि उहाँ कसरी जनमत रह्यो तर संविधान त 4 वर्ष छ नि त फेरि संविधान मात्रै 4 वर्ष संविधानको संविधान मतलब लागू त्यो संविधान जारी गरिसकेपछिको 4 वर्ष हो त्यो संविधान एक वर्ष पहिले नै जारी गर्नुपर्ने अवस्था थियो यो त उनीहरूलाई फाल्तु बोनसमा समय दिएको हो नि त्यो त त्यसपछि मिलाउनलाई संविधान जारी भइसकेपछि अनि अन्य व्यवस्थाहरू कानुन संशोधन लेखेर सारा कुरा मिलाउनलाई एउटा सरकार बनाउनेको लागि त्यो जिउँदो राखेको हो अनि त्यो कुरा चाहिँ बैमानी गरे यो कुरा बैमानी गर्दैन यो बैमानी होइन जन्मसङ्ग्रहमा अथवा कुनै पनि चिज 4 वर्ष अवधि पुगेपछि एउटा सिद्धिन्छ पदावधि सिद्धिन्छ सबैको यो त्यति चाहिँ मान्छन् यिनीहरूले नमान्न पनि सक्छन् अस्ति मानेन संविधान सभा मान्दै मानेन आफ्नो लागि आफ्नो संसारमा कहिले हेर्नु भएको छ आफ्नो आयु आफै लम्ब्याउँदै जान पाइन्छ यहाँ भोलि त्यो पनि हुनसक्छ यो त अहिले भनेको छ 4 वर्ष तपाईँले अघि भन्नु यो 5 वर्ष पनि हुनसक्छ सक्छन् नि उनीहरू आयु लम्ब्याउन उनीहरूको गोजीमा संविधान संशोधन गर्ने अधिकार छ किनभने गणित उनीहरूसँग छ गणित भएपछि दियो जनमत हेर्नु परेन जनमत त हरेक दिन बदलिन्छ एक वर्षमा उनीहरूले जुन काम गरेनन् अब अहिले जाउँ न त जन्मसङ्ग्राम ल हामीले एक वर्षमा काम गरेनौँ अब 4 वर्ष बस्ने कि नबस्ने हामीहरू भनेर जन्मसङ्ग्राम जाउँ त हेरौँ त कतिको तागत छ नैतिक बल छ उनीहरूसँग इतिहासले जो 36 सालमा जनमत सङ्ग्रह भयो त्यो 46मा समाप्त हुन्छ जनमत सङ्ग्रह पनि त्यो पनि एउटा निर्णायक त होइन रहेछ नि त पञ्चायतको फेभरमा जनमत थियो 4-5 लाख त बढी मत प्राप्त भएको त बहुमतको आधारमा राजपाटको अधिकार अर्थात् पञ्चायतलाई म्यान्डेट प्राप्त थियो तर टिक्न सकेन नि त्यो पद्धतिमा भर पर्छ जनमत कस्तो पद्धतिबाट चुनाव हुन्छ कस्तो पद्धतिमा मत डालिन्छ तपाईँ त्यो ती जनतामा कस्तो छ भने त्यो म पनि चुनाव लड्ने विद्या प्रसादकोलाई विरुद्ध म पनि चुनाव लड्ने त्यहाँ के हुन्छ भने 10-20-50-60 हजार चाहिँ फ्लोटिङ मत हुन्छ त्यसलाई पैसाले किनिन्छ यो जनमत अहिले नेपालमा भएको चुनावमा तपाईँ मत किन्न पाइन्छ मत बेच्न पाइन्छ त्यसो हो भने त फेरि यो जो वेस्ट मिनिस्टर टाइपको अर्थात् यो डेमोक्रेसी अथवा लोकतन्त्र प्रजातन्त्र जे जे नाम दिउँ आफ्नो इच्छा अनुकूलको यो नामाकरण गरिन्छ यहाँ त्यो प्रजातन्त्र नै अथवा लोकतन्त्र नै यहाँ पिपुलले त्यो पचाउन सकेका छैन भन्ने अर्थ लाग्ने होइन बुझेन पहिले त बुझाउनै सकेका छैन जसले बुझाउनु पर्ने त्यो नै भइमान्छ
त्यो चाहिँ बन्दियत राख्छौ किनभने त्यो चुनावमा आइ सकेपछि तपाई नेपाली कांग्रेसको सरकार एमालेको सरकारको विगत हेर्नुस् त संसदहरु बिक्री भएको होटलमा लगेर थुनिए विदेश पठाइए यो भन्दा नाटक नग्न नृत्य के हुन्छ प्रजातन्त्रको नाममा अनि त्यो जनता त छोड्नुस् जनताले पठाएका प्रतिनिधि पार्टीका कार्यकर्ता होला नि ती त त्यस्तो बेइमानी गर्न तयार भए अनि बेइमानी गराउन तयार भए अनि यो प्रजातन्त्र चलेको हो यो त प्रजातन्त्रको मजाक उडाएको हो यो त्यसो भए बुझेको छैन जनतालाई बुझाएको पनि छैन प्रजातन्त्रको बुझिएको पनि छैन र उनीहरू लागू पनि गर्न चाहँदैन फेरि वेस्टमिन्स्टरमा त्यहाँको कति लामो इतिहास छ भन्नुहोस् त त्यहाँ विमति राख्ने अधिकार एकजनाले विरोध गर्ने भन्ने पनि त्यहाँ अर्को जन्मसङ्ग्रह भएको नि इतिहास छ ब्रिटेनमा एकजना उठेर यो हुँदैन भन्नु पार्लियामेन्टमा भने हुँदैन भन्ने पनि पुगेको छ प्रजातन्त्रको मर्मलाई त्यसरी बुझ्ने त्यो बुझेर गर्दैछन् त हामी यो यो देशमा नि एउटा गीत छ नि यो देशमा म एउटा मानिस खोजिरहेछु एउटा गीत अहिले चर्चित छ कतै हामी त्यो एउटा मानिस खोज्दैछौँ कि अर्थात् संस्थागत ढङ्गले बलियो इन्स्टिट्युसन जो भ्याकुम जो क्रिएट भएको जस्तो यहाँको सारमा एउटा त्यो निष्कर्ष त्यस्तो देखिन्छ त्यो भ्याकुम जुन छ नि त्यो फुलफिल गर्ने अब केले गर्छ त जुन एउटा सारा समस्या पो देखियो यो बाँझो कुनै पनि समाज बाँझो हुँदैन कुनै पनि विचार बाँझो भएर बसिरहँदैन त्यसमा नयाँ परिवर्तन हुन्छ नेपालमा पनि अब हेर्नुहोस् न कुनै पनि बेला कुनै पनि मानिस इमान्दारीको साथ आउनु बेइमानी भएको देशै हुँदैन नि इमान्दार पनि मान्छे हुन्छन् र नैतिकमा नै मान्छे हुन्छन् त्यस कारणले नेपालमा पनि त्यस्तो युग पुरुष जन्मिन्छ किनभने राजनीतिमा तपाईँ देख्नु एमालेमा एकजना मदन भण्डारीजी आउनुभयो त्यो गतिशील भएर आउनु भएको थियो नि त बिपी र गणेशमानसम्म पनि गतिशीलता थियो नि त केही गर्नुपर्छ गणेशमानजी त सुरुमै भन्नुभयो अब यो राजनीतिक कुरा सिद्धियो सबै जात जाति सबैलाई अगाडि राखेर हामी विकासमा जानुपर्छ भन्दा यो जातिगत कुरा गर्न थालो भनेर पन्छाए यिनै सुशील कोइरालाजी हुनुहुन्छ अहिले प्रधानमन्त्री उहाँलाई पन्छाउन यो जातिगत कुरा गर्न थालो भनेर उहाँले अपमान गर्न थाल्नु उहाँले पार्टी छोडिएपछि के भनियो भने तपाईँहरूकै सञ्चार माध्यममा उहाँले के भन्नुभयो भने होइन उहाँहरूलाई कुचाले बढार्नु पर्ने थियो हावाले बढाएर लग्यो भन्नुभयो त्यो त रेकर्डेड छ त राजनीति आस्था विचार र सिद्धान्तबाट विमुख भएर त्यो राजनीति गर्ने मानिसहरू नै विमुख छन् उनीहरू नै वैचारिक रूपमा नैतिक रूपमै विमुख छन् देखिन्छन् देखिए अहिलेसम्म उनीहरूले जे बोले पनि बोलेको त होइन नि गरेको गरेर देखाउनु पऱ्यो नि त उनीहरू त गरेर देखाउनु पऱ्यो नि त कुनै पनि दफा लागू भएपछि थाहा हुन्छ गरेर देखाउ त उहाँहरूले त्यस्तो केही गर् त्यस्तो हामीले अनुक अहिले तपाईँले अघि कुरा उठाउनु नेतृत्वको कुरा कुनै उठाउनु संस्थाको पनि कुरा गर्नु नेतृत्व त नमनीय भयो भने अहिले हामीले बिहानै उठेर हाम्रो देशमा नेतासम्म हात जोड्ने कसैलाई देख्नु भएको छ आज मलाई तपाईँलाई कसैलाई नमस्ता गर्न मन लाग्छ हरेकको अनुहार कालोदेखि पछाडि विगत कालो देखिन्छ कसैलाई नमनीय सबै रगतमा खेलेका सबै तस्कर बदमासहरूसँग खेलेका मानिसहरू छन् भने अब यो कति दिन जनताले सहलान् धेरै दिन मान्छेले सहँदैन हेर्नुहोस् राजतन्त्रलाई त सहेनन् एकतर्फी राजा मात्रै सुखी सम्पन्न भएर बसे त्यो त्यसलाई त जनताले सहेनन् जनताले विद्रोह गरे यिनीहरू त कार मात्रै बनेका हुन् भित्र त जनताले गरेका हुन् नि यो काङ्ग्रेस एमाले माओवादीको कारण मात्रै बनेका हुन् नि तर यी यी परिवर्तनमा यी कुरामा विदेशीको खेल हुन्छ अथवा बाहिरको खेल हुन्छ त्यसैमा फेरि तर जतिवटा हाम्रा परिवर्तन भए नि चाहे त्यो 7 सालदेखि 62-63 जे जति परिवर्तन भए त्यो हरेक परिवर्तनमा काहीँ न काहीँ त्यो बाह्य तागतको अर्थपूर्ण नेपालको राजनीतिलाई प्रभाव पार्ने तागतको उपस्थिति गौरवपूर्ण देखिया छ अनि कसरी मुलुकको हित हुन्छ फेरि अर्को परिवर्तनमा त्यो तागत इन फ्रन्टमा आउँदैन भनेर कसरी भन्ने त्यसलाई नमान्ने त्यो तागतको कुरा ऊ नमान्ने मान्छे पनि नेपालमा छन् तिनीहरूलाई संस्मरण गर्नु पऱ्यो एकपल्ट जसरी हस्तक्षेप गर्ने गर्यो अथवा हाम्रो मित्रहरू देशहरूले विदेशीहरूले अथवा उनीहरूलाई हस्तक्षेप गराउन अनुरोध गरियो होला त्यस्तो नमान्ने पनि नेता थिए नि त नेपालमा बिपी कोइरालालाई भारतमा बस्दाखेरि उहाँ चाहिँ उहाँबाट उहाँ बसेर त्यहाँ सशस्त्र क्रान्ति गर्नु त्यसमा हामीले पनि सहभागी भन्यो उहाँलाई अब नेपाल त कि नेपाल फर्केर जा कि त हाम्रो प्रतिबन्धमा बस अब हाम्रोमा बस्दछ भनेदेखि तँलाई हामी गरिदिन्छौँ भनेर अब त सत्तासीन बढाइदिन्छौँ भन्दा उहाँले भन्नु म यहाँ लामो समय तिम्रो गुलामी गरेर बस्न सक्दिनँ यहाँ सडेर मर्नुभन्दा विदेश जान्छु भनेर यहाँ आउनुभयो मान्नु भएन नि उनीहरूले दिएको निर्देशन मानेको भए बिपीलाई त उतै राख्थे अनेक घटनाहरू हुन्थ्यो तर बिपीले मान्नु भएन त्यसमा हामी साक्षी छौँ मै छु मैलाई के बारम्बार मलाई पक्रेर मुद्दा चलाउँदाखेरि बिपीको नामले भनेर बिपीलाई गर्न खोज्यो मैले मानिनँ नामै लिइनँ मैले जो मेरो आम वृत्तान्त आउला
मैले किताब लेखेको छु चाँडै आउला मैले त्यहाँ लेखेको छु ए तपाईँ अन्तिम तयारीमा प्रकाशमा थियो प्रकाशमा राखेँ आउँदैछ अब त्यो नेपाल आइन भन्नेले निकाल्दैछ अब त्यो त्यसमा मैले भएको कुरा चिठी सहित अरू सबै कुरा डकुमेन्ट सहित मैले त्यहाँ प्रस्तुत गरेको छु कि इन्डियाले उहाँहरूलाई प्रयोग गर्न खोज्दा त मान्नु भयो नि त अनि पछि किशनजीकै कुरा आएको छ किशनजीले सरकार बनाउँदाखेरि गृहमन्त्री पूर्णबहादुर खड्कालाई बनाउनु नै भयो यो मान्छे को किन बनाउने भनेर एमएसलाई सोद्धाखेरि म प्रधानमन्त्री तपाईँ प्रधानमन्त्री भनेको नि त सुनियो नि त्यो पनि त समाचार आयो नि नमान्ने मान्छे मान्छे पनि छन् त्यसै भाँजो छैन देश त ती पनि प्रेरणाका स्रोत हुन् बिपी पनि गणेश मानजी पनि प्रेरणाका स्रोत हुन् त त्यो प्रेरणा त्यस्ता मान्छे चाहिँ आउँछन् फेरि पनि आउँछन् भोलि यसमा हामी त्यस्तै निराश भएर केही हुँदैन अब यो देश सिद्धियो भन्न चाहिँ सक्दैन हुँदैन कतिपय मानिस भन्ने गर्छन् त्यस बेलाका विज्ञहरू जानकारहरू नजिकबाट राजनीतिलाई बुझेका मानिसहरू राजा महेन्द्र र बिपी कोइराला बीच टसल नभइदिएको भए मुलुकको जुन अवस्था छ यो अवस्थामा रहँदैन थियो मुलुकले अर्को गति फड्को मार्थ्यो भनेर मानिस भन्छन् कुन चाहिँ त्यस्तो तत्त्व थियो जुन तत्त्वले त्यो म्यानेज हुन दिएन दुईवटालाई त्यो बिपी प्रधानमन्त्री भइसकेपछि अब घटनालाई हेर्नुपर्छ मनको कुरा कसले कहाँ गर्छ थाहा भन्नु घटनाबाट केही कुरा बुझ्नुपर्छ बिपी प्रधानमन्त्री भएपछि पहिलोचोटि चिन जानु हो भारतहरूले भारतका प्रधानमन्त्री असन्तुष्टि देखाएर टेलिफोनमा कुरा भएको कुरा त इतिहासमै दर्ज छ त्यो असन्तुष्टि त्यो उनको नमानेको कारणले बिपी राजा महेन्द्रलाई उक्साएर बिपीलाई जेल हालियो यसरी हेर्दा त्यस्तो इभेन्टले त्यो देखाउँछ नमान्दाखेरि त्यस्तो भयो भने नमान्दाखेरि परिणाम नमान्दाको परिणाम भोगेर आठ वर्ष जेल बस्नु बाह्र वर्ष प्रवास बस्नु अनेक वेदना सहेर पनि नेपालको डेमोक्रेसी नेपालमा डेमोक्रेसी आउँछ डेमोक्रेसी हुनुपर्छ भन्ने कुरामा कतै नगरिकन बिपी स्वर्गारोहण हुनुभयो र त्यही भूमिमा टेकेर प्रजातन्त्र आएको नेपालमा प्रजातन्त्र आएको तर प्रजातन्त्रको रूपमा चलेर न पो त बुझेको मान्छे चलाएको भए त अर्कै हुन्छ बिपी कल्पना गरौँ तपाईँले बिपी र महेन्द्रको कुरा गर्नु दुइटै मानिस अहिले आएर हेर्दा बिपीको त अब नेपालमा प्रजातन्त्रको संस्थापक मानिस नै हो सैद्धान्तिक रूपमा पनि कार्यान्वयनमा पनि संस्थाको मान्छे नै हो महेन्द्रले पनि जब सत्ता लिए त्यसमा राजमार्ग बनाउने काम होइन भाषालाई अगाडि ल्याउने काम द्वीप विकास क्षेत्र बनाउने काम त्यो राम्रो नसोचे बनाएको र त्यो भूमि सुधारको काम राम्रै सोचेको रहेछ नि त त्यही दुईजना मिलेको भए नेपालको नक्सा फेरि अर्कै हुन्थ्यो अरूले खेल्न पाउने थिएनन् त बिपी पनि त्यतिखेर 36 वर्ष कति वर्ष कमजोर उमेरको हुनुहुन्थ्यो राजा पनि त्यसै कारणले हाम्रो भविष्यमा चाहिँ दाग बिगारेको चाहिँ त्यही थियो उहाँहरूको दुईजनाको झगडा लगाएर नेपालमा त्यो खेल खेल्नेहरूले हाम्रो भविष्य अन्धकार बनाइदिएको छन् आजसम्म हामी त्यही वेदना भोगिरहेका छौँ त्यही लडाइँ जुन राजाले टेक ओभर गरिदिए जनताको अधिकार आफै हातमा लिएर टेक ओभर गरिदिए त्यसैको परिणाम आज हामी भोगिरहेका छौँ त्यसपछि त अनेकौँ विकृति आए अनि राजतन्त्र जाने बेला त्यसपछि त राजतन्त्र प्रचण्ड दिल्लीमा गएर दिल्लीलाई कन्भिन्स गरेर फ्याँके नि राजतन्त्र त त्यसपछिको विकृति हेर्नुहोस् त राजतन्त्र खराब राजा खराब थियो होला त्यो त्यसलाई जनमत सङ्ग्रह अथवा विधिवत तरिकाले त्यसलाई फ्याँकिएन के गरियो भने उनीहरूकै पेरिफेरेमा संविधान सभाको चुनाव गराएर संविधान सभाको चुनाव गर्दा भनिएको छैन यसले यसो गर्ने भनेर गराएर अनि सङ्घ राज्य त्यहीँ जन्मिन्छ धर्मनिरपेक्ष त्यहीँ जन्मिन्छ गणतन्त्र त्यहीँ जन्मिन्छ यी चार पाँचजना बसेर दिल्लीमा तयार गरेर सबै चिज यहाँ जन्मिन्छ भने यो विकृतिलाई नचिनी हुँदैन हो म कार्यक्रमको ठ्याक्कै अन्तिमतिर आएँ किनभने इन्ट्रेस्टिङ कुरा भइरहेको थियो तपाईँ बताइदिनुहोस् त त्यो काङ्ग्रेस र एमाले चाहिँ यो पेरिफेरीमा किन रमायो यो षड्यन्त्रको बिचमा किन सामेल भयो उनीहरूको अस्तित्व लोप भइसकेको थियो उनीहरूले सुशासन गर्न सकेका थिएनन् नसकेपछि के भइदियो भने माओवादी जनयुद्धले डढेलो लाग्यो गरिब जनताका छोरा चाहिँ मर्न मार्न त्यहीँ गए फेरि राजनीतिमा के हुँदो रहेछ मैले पनि त्यही भोगेर आएको छु युद्धकालमा गरिब जनताका छोराहरूलाई मार्ने मराउने अनि युद्ध सिद्धिएपछि सत्ताकालमा चाहिँ सम्पन्नहरूले राज गर्ने त्यस्तै दोस्रो सम्पन्नले राज गर्ने फर्स्ट काङ्ग्रेस एमाले माओवादी गरिबलाई चाहिँ मार्ने युद्धकालमा मारिदिने हरेक दुःख दिने सर्वस्व गराइ जे पनि गराइदिने अनि सत्ता जब आउँछ सम्झौताको नाममा जब सत्ता आउँछ त्यसको चाहिँ सुखभोग गर्न एउटा अर्कै वर्ग लिने तिनीहरूलाई फ्याँकिदिने तिनीहरू अरब गए नि त अहिले वचन त अरब पुर्यायो नि तिनीहरूलाई अथवा कहाँ गिटी कुटेर खाँदै होला नेपाली काङ्ग्रेसको पनि त्यही भएको छ
बीपीले बाहर बसेर जुन सशस्त्र क्रान्ति भयो त्यसमा गिरिजाभानी हुन्थ्यो ती मान्छेलाई अब खोजी नीति भयो कि कति मरे तिनीहरू के गर्दैछन् 200 मान्छे त मेरै अगाडि मरे बिपी बाहिर बसेर सुवर्णजी बाहिर बसेर आन्दोलन गर्दाखेरि गरिब अचुवा चाहिँ 200 त बाहिरै मरे तिनीहरूको परिवार कहाँ छन् के छन् के त्यतिखेर नेताका परिवार पढ्दै थिए नेताका परिवार चाहिँ कोही पनि मरेन होइन अनि पढ्दै थिए राम्रो काम गर्थे त्यो प्रचण्डका परिवार बम्बईमा थिए थाहा छ नि त तपाईँहरूलाई जब प्रचण्ड जनताका छोरी मराउँदै थिए मार्दै थिए आफ्ना परिवार बम्बईमै राखेका थिए अहिले तिनीहरूलाई लिएर घुम्छन् अहिले तिनीहरूलाई चाहिँ यात्रा हवाईजहाजको यात्रा सम्पन्नताको यात्रा गराइराखेका छन् यो अपराध जनताले यो सबै ठुलो हेरिराखेका छन् कहिले जनताले निर्णय गर्ने हुन् त भन्न सकिँदैन बुझ्ला नि बिस्तारै यो अपराधी हुन् कि होइन यी बदमास हुन् कि होइनन् तर फेरि हामी म कार्यक्रमको ठ्याक्कै एउटा अन्तिम प्रश्न चाहिँ मैले सोध्न मन लाग्यो मलाई यो सबै कुरा हुँदाहुँदै पनि तर फेरि मान्छे विकल्प चाहिँ देखिरहेको छैन नि त एकदम संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि एज अ व्यक्ति पनि त्यस्तो देखिन सकिया छैन संस्थाहरू पनि त्यो इस्टाब्लिस इन्स्टिट्युसनहरू पनि कता कता हराएको त्यो सिद्धिएको त्यस्तो अवस्था त्यो अब एउटा सीमामा पुगेपछि फेरि फर्किन्छ बिरालोहरू पनि एकपल्ट टोक्न खोज्छ नि त खेद्दै जानु पऱ्यो फर्किने ठाउँ चाहिँ तपाईँलाई टोक्छ त्यसले जनता पनि त्यस्तै हो यो सीमा पुगेपछि फर्किन्छ अहिले दिल्ली हेर्नुहोस् न भारतकै राजनीति दिल्लीमा नयाँ त्यस्तै नयाँ पार्टी आएन त्यहाँ केही मानिसहरू मध्यवर्गीय केही मानिसहरूले चाहिँ यो भ्रष्टाचार छ तर फास्ट कन्तविजोग पनि भइरहेछ फेरि त्यो नयाँ यो राम्रो लक्षणै राम्रो लक्षण हो नि त विकल्प तत्काल जनताले खोज्न सक्छ भन्ने काङ्ग्रेसले त्यति लामो राज गर्यो इन्डियामा त बिजेपी काङ्ग्रेस जन्मिँदाखेरि एउटै सिट मात्रै लिएर चुनाव जितेको थियो बिजेपी आयो अहिले त्यहाँ र त्यो उनीहरूको अभियानमा भारतमा चाहिँ के भयो भने आर्थिक सम्पन्नता आयो काङ्ग्रेसको राजमै के हुन्थ्यो भने 480 गहुँ खान्थ्यो भारतीय जनता र आफै त्यत्रो भूमि चाहिँ उब्जाएर खान पुग्दैन थियो उब्जाउँदैन थिए सरकार पनि त्यस्तै त्यो जनता पनि त्यस्तै थियो तर त्यति ती हुँदाहुँदै नि लालबहादुर शास्त्रीले जय जय देश जय जय किसान जय जवान भनेर नारा लगाएर त्यसमा कन्सन्ट्रेसन गराएर अहिले आफ्नै उत्पादन खान्छन् इन्डियनहरू अस्ति हामीले देखेको त्यही बिहार यस्तै हाम्रो अहिलेको मैले वर्णन गरेँ नि मलाई पनि वेदना पोखेँ मैले त्यस्तै थियो बिहार त्यो पनि त सुध्रियो के भने एउटा नमनीय राम्रो नेतृत्व आयो जनताले त्यसलाई सम्मान गरे नेपाली जनताले मूर्खै छैन हर वक्त मूर्ख भएर बस्दैन त्यहाँ सम्मान गर्छन् भोलि हेर्नु न एउटा राम्रो विचार राम्रो नेतृत्व आउने छ भोलि र त्यसलाई उनीहरूले सम्मान गर्छन् यो आशा राखौँ यो हुन्छ यो फेरि यो त यथार्थ कुरा हो विकल्प खडा हुन्छ निर्विकल्प केही हुनै सक्दैन कार्यक्रममा आइदिनु हो त्यसका लागि म यहाँलाई हार्दिक धन्यवाद मलाई आफ्नो कुरा आफ्नो मनका कुरा पुग्न दिनुभयो मैले सुनाउन पाएँ जनताको अगाडि जनताले बुझेकै कुरा हुन् भोगेकै कुरा हुन् तै पनि मैले मेरो बोलीबाट मेरो भाषाबाट भन्न पाएँ त्यसको लागि तपाईँलाई पनि धन्यवाद आदरणीय दर्शकवृन्द ऊ आउनुहुन्थ्यो दुर्गा सुवेदी एउटा राजनीतिक विश्लेषक एउटा लेखक पनि लामो समय प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील रहेको एउटा योद्धा म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार